दिना शर्माको प्रकरण पनि यदि प्रमाण नै बित्यो भने हामीले उहाँलाई बोकी राख्नु पर्ने बचाइ राख्नु पर्ने भन्नु भन्न पनि कानूनले कानूनको दायरामा पुग्नु पर्ने हुन्छ शेरबहादुर देउवाको नजिकको राइट ह्यान्ड पूर्व गृह मन्त्री आफै पर्नु भएको छ त्यसैले कसैलाई प्रतिशोध राख्ने भन्ने ढङ्गले जहाँ हेरौँ अब टोल सुधार समितिमा खानेपानीमा शिक्षामा त्यसै मन्त्रालयहरूमा सबै सबैसम्म चाहिँ एमालेहरूबाट भ्रष्टाचार छ राजनीति भ्रष्टाचार छ नीतिगत भ्रष्टाचार छ त्यस कारणले यदि अब एमाले सहित गठबन्धन सरकार भएको हुन्थ्यो भने सम्भवतः यो कारवाहीको कुरो कारवाहीको फाइल चाहिँ यो अपराध यो अपराधको फाइल चाहिँ अगाडि बढ्न सक्थ्यो भन्ने लाग्दैन मलाई चाहिँ अब आशंका लाग्छ प्रधानमन्त्री र गृहमन्त्री यदि नाटका श्रेष्ठ गृहमन्त्री प्रचण्ड नै प्रधानमन्त्री भएको अवस्थामा पनि यदि गठबन्धनको त्यति बेला केपी ओलीसित गठबन्धन सरकार भएको हुन्थ्यो भने मलाई चाहिँ डाउट लाग्थ्यो किनकि गठबन्धनको त्यो घटकले मान्नेवाले थिएन गठबन्धनको मुख्य घटक चाहिँ एमाले हुन्थ्यो त्यो बेलामा किनकि एमाले आफैमा संस्थागत भ्रष्टाचारी पार्टी हो नयाँ आएका कतिपय शक्तिहरू जो असाध्य गैरान्ति छन् असाध्य काँचा छन् कहाँ के बोल्ने थाहा पाउँदैन थाहा पाउने उसी छैन अनि बहकमा हिँड्छन् उनीहरूलाई चाहिँ त्यो राजनीति के हो संवेदना के हो मानवीयता के हो भन्ने कुरो उनीहरूलाई सामान्य ज्ञान पनि छैन राजनीति पार्टीहरू रूपान्तरित भएन भने आफूलाई यो अनुसार ढाल्न सकेन भने आफूलाई आजको ज्ञान चेतनाको जगबाट उठाउन सकेन भने जरुर यिनीहरू सिधेर जाने कुरा हुन्छ त्यसको ठाउँ नयाँले लिन्छन् यी इतिहासमा थुप्रै थुप्रै राजतन्त्रलाई गिलोटिनको माध्यमबाट नै टाउको चिनाइएको छ हामी उदारतापूर्वक समानतापूर्वक चाहिँ उनको आफ्नो निजी निवासमा बस्न दिएका छौँ उनका गतिविधि गर्न दिएका छौँ यदि त्यो पनि बढी भयो भने त्यो पनि बढी भयो भने ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्र शाहलाई अब एउटा ठाउँको दण्ड दिनु जरुरी छ आज उनको अभिव्यक्ति सुन्दाखेरि लाग्छ त्यति सही छैन सायद हामी फेरि पनि अर्को भूमिगत तयारी गर्नु पऱ्यो भने राजतन्त्र एकात्मक प्रणालीलाई हामी समाप्त त पार्यौँ त त्यसको अवशेष जो रह्यो होइन त्यसलाई जेलमा राख्नु पर्थ्यो त्यसको नेतृत्वलाई जेलमा राख्नु पर्थ्यो हिजोको युद्ध पञ्चायतकालभरि गरेका अपराधहरू बदलाएपछि गरेका अपराधहरू र गणतन्त्र आन्दोलनमा भएका अपराधहरूको उसलाई लिएर जेलमा राख्नु पर्थ्यो हजारौँ हजार ती अपराधीहरूलाई जेलमा राख्नु पर्थ्यो नेपालका जेलहरू भट्टाचार्यहरूले नै भरिने छन् हामी त्यो सपना देखौँ जसले गर्दाखेरि भावी दिनहरूमा भावी सरकारले चाहिँ अब सरकारमा जानेहरू भ्रष्टाचार गर्नुहुन्न भन्ने सन्देश चाहिँ अब यो सरकारले पक्कै दिनेछ भन्ने लाग्छ किनकि हामीले नयाँ ढङ्गको प्रणालीमा अझै जानु छ नेपालमा समाजवाद स्थापित नभएसम्म चाहिँ हामीले पूर्ण रूपमा भ्रष्टाचार अन्त्य हुन सक्छ भन्ने मलाई लाग्दैन सहमति नगरिकन चाहिँ बालकृष्ण खाँडलाई माथि कारवाही भयो हुन त नेपाली काङ्ग्रेसको एउटा परम्परा के छ भन्दाखेरि नेपाली काङ्ग्रेसका चाहिँ अब धेरै मान्छे जेल गएको छन् खुम्बाल खड्का गए अब के अरे वाग्ली जानुभयो जेपी गुप्ता जानुभयो धेरै जानुभएको छ नेपाली काङ्ग्रेसले गोविन्द जोशी त्यसो हुँदाखेरि के हो त भन्दाखेरि नेपाली काङ्ग्रेस चाहिँ उदार लोकतन्त्रमाथि विश्वास गर्छ र कहिलेकाहीँ त आफूमाथि पनि कारवाही गर्न तयार हुन्छ जो विगत घटनाक्रमबाट पुष्टि भएको छ अरू मुलुकको भएदेखि भट्टाचार्यलाई चाहिँ फाँसी दिन्थे आजीवन जेलमा सडाइन्थे नेपालमा यस्तो उदार लोकतन्त्र आयो ल्याए हामीले ल्यायौँ जसले गर्दाखेरि भट्टाचार्यलाई चाहिँ कारवाही गर्नुको सट्टा चाहिँ विगतका सरकारले सम्झौता गर्ने काम गर्यो यो स्टन्टबाजीभन्दा बढी क्यान्टोनमेन्टको कुरा केही पनि होइन यो बारेमा त्यति बेला प्रधानमन्त्रीले स्पष्टीकरण दिनुभयो सदनमा त्यसपछि पार्टीका प्रवक्ताले पत्रकार सम्मेलनको माध्यमबाट सार्वजनिक रूपमा जानकारी गराउनु भयो त्यो बेलामा क्यान्टोनमेन्टको बेलामा अनमिन थियो नेपाल सरकारका कर्मचारीहरू थिए उनकै हातबाट सबै गएको छ अध्यक्ष प्रचण्डबाट त्यति बेला लोकमान सिंह कार्की चाहिँ अख्तियारको चाहिँ प्रमुख हुँदाखेरि लोकमान सिंह कार्कीले कोसिस गरे आउनु सकिन्छ कि तान्न त सकिन्छ भनेर प्रचण्डको हस्ताक्षर भएको कहीँ कुनै पनि प्रमाण छैन किनकि त्यहाँ अनमिन पनि छ त्यहाँ चाहिँ अब नेपाल सरकारका कर्मचारी पनि छन् अरू सबै छन् यदि भएको हुन्थ्यो भने छोड्थे जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला प्रचण्ड नेतृत्वको गठबन्धन सरकार बनेदेखि सबभन्दा पहिले प्रधानमन्त्रीले उद्घोषण गर्नुभएको थियो तिनवटा कुराहरू मैले सरकारमा गएर धेरै काम गर्न सक्दिनँ कि थोरै काम गर्छु म जे बोल्छु त्यो गर्छु त्यो भनेको सुशासन र भ्रष्टाचारका कुरा त्यसपछि सामाजिक न्यायको कुरा र त्यसपछि समृद्धिको कुरा तिनवटा कुरा गर्नुभएको थियो त्यसो हुनाले सुशासनको अभियान सुरु भएको छ सरकारी कार्यालयमा हिजोभन्दा आज जनसमुदायका कामहरूलाई सहज र सरल तरिकाले कामहरू भइरहेका छन् ढिलासुस्ती अन्त्य भएको छ
जनताले सहज ढंगले चाहिँ सेवा पाइरहेका छन् एउटा यो पाटो हो दोस्रो कुरा अब भ्रष्टाचार नियन्त्रणको कुरा नेपालमा विशेष गरी 2007 साल भन्दा अगाडि 7 साल पछाडि जब दलीय प्रणाली आए दलीय प्रणाली राजतन्त्र र फेरि बहुदलीय व्यवस्था गणतन्त्रको व्यवस्था सबै आउँदा पनि भ्रष्टाचार अन्त्य भएन अरु मुलुकको भएदेखि भ्रष्टाचारीहरूलाई चाहिँ फाँसी दिन्थे आजीवन जेलमा सडाइन्थे नेपालमा यस्तो उदार लोकतन्त्र आयो हामीले ल्यायौँ जसले गर्दाखेरि भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नुको सट्टा चाहिँ विगतका सरकारहरूले सम्झौता गर्ने काम गर्यो त्यसो हुँदाखेरि अहिले निर्ममतापूर्वक सरकार लागि परेको छ सबभन्दा पहिले त भुटानी शरणार्थीको सन्दर्भको कुरा आयो भुटानी शरणार्थीको सन्दर्भमा पूर्व मन्त्रीहरू सामेल भए हामी गठबन्धन सरकारमा छौँ गठबन्धन सरकारको आफ्नै सीमा छन् जुन सीमासम्म यो सरकारले काम गर्नुपर्ने हो त्यो सीमाभन्दा बाहिर धेरै अपेक्षा गर्न सकिन्छ भन्ने लाग्दैन सीमाभित्र काम गर्छ र जुन दृढता हो जुन विश्वास र अठोट लिएको छ सरकारले प्रधानमन्त्री लिनुभएको छ गृहमन्त्री लिनुभएको छ उहाँहरूले लिएको यो अठोट र यो सङ्कल्पलाई उहाँहरूले पुरा गरेर छाड्नुहुन्छ भन्ने कुरो हो र भुटानी शरणार्थी प्रकरणमा एउटा तहसम्म गएर चाहिँ अब कारवाहीको प्रक्रिया अगाडि बढेको छ त्यसपछि सीमा भन्ने शब्द जस्तो यो सीमा मैले अलिकति प्रश्न जोड्न चाहेँ त्यो सीमा भनेको कहीँ कतै बालकृष्ण खाँड नेपाली काङ्ग्रेसकै नेता पूर्व मन्त्री थिए उनीसम्म मात्रै सीमित पार्ने नेकपा एमालेका अध्यक्ष टोबहादुर रायमाझीसम्म मात्रै सीमित पार्ने त्यो घेराभन्दा बाहिर सरकारको सरकारलाई आफ्नो स्थायित्व कायम राख्नको लागि चुनौती या संसदीय अङ्कगणितमाथि चुनौती खडा हुने दायराभन्दा चाहिँ बाहिर नजाने त्यो सीमा हो त्यो भन्न खोज्नु भयो अहिलेको सरकार एकलौटी सरकार होइन यो गठबन्धन सरकार हो गठबन्धन सरकारका सीमाहरू हुन्छन् त्यसका मूल्य मान्यता हुन्छन् यदि गठबन्धन सरकार नै ढाल्ने ढङ्गले गतिविधि गर्न थाल्दाखेरि अब अर्को सङ्कटहरू आउने कुरो भइहाल्यो सरकार कि त सरकार छोड्नुपर्छ कि त केही गर्नुपर्छ त्यस कारणले गर्दाखेरि अब यो अभियान भुटानी शरणार्थीको प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि चाहिँ जति तथ्यहरू आए जति प्रमाणहरू आए प्रमाण र तथ्य आएको आधारमा चाहिँ कामहरू अगाडि बढेका छन् बाहिर हल्ला गरेको भरमा सूचना सञ्चारको माध्यमबाट बाहिर जति पनि हल्ला भएको छन् त्यसै आधारमा कारवाही अगाडि बढाउने भन्ने कुरो हुन्न तथ्य खोज्छ सरकारले प्रमाणहरू खोज्छ अनुसन्धान गर्छ आवश्यक तथ्य प्रमाण र अनुसन्धानको आधारमा चाहिँ कारवाही प्रक्रियाहरू अगाडि बढाएको छ त्यसो हुनाले भुटानी शरणार्थी प्रकरणमा धेरै मान्छेका नाम आए तर चाहिँ प्रमाण जो जसको थियो ती प्रमाणको आधारमा चाहिँ अब कारवाही प्रक्रिया अगाडि बढेको छ बालकृष्ण खाँड बालकृष्ण खाँड टुबाउ रायमाझी लगायतका मान्छेहरू जो परेका छन् लाग्छ त्यो त्यही योजनाबद्ध ढङ्गले कामहरू अगाडि बढेका छन् त्यसो हुनाले यो विगतका सरकारहरूले नै गर्नुपर्थ्यो त्यो विगत सरकारहरू भ्रष्टाचारमा मुछिए विभिन्न अनियमिततामा मुछिए र अहिले विगतमा सरकारको एउटा मुख्य सारथी हो त्यो सरकारले समेत यो प्रकरणलाई कहीँ कतै नजरअन्दाज गरेको या उपेक्षा गरेको या प्रभावित गरेका उदाहरणहरू देखिन्छ यस कारण त त्यसो भएदेखि माओवादी नेतृत्वको सरकारले यसलाई किनारा लगाउनेतर्फ त काङ्ग्रेस पनि त उसको पनि समर्थन नरहला नि त त्यसो भएदेखि एमालेको कुरा छोडिदिउँ चुनौती यस कारण छैन विगतको सरकारको पालामा विगतको सरकार केपी ओली नेतृत्वको सरकार जो थियो त्यो त्यति बेला काम त्यो बेलामा चाहिँ नेपाली काङ्ग्रेसको सरकारले त्यो बेलामा चाहिँ वर्ष यो भुटानी शरणार्थी लगाएर काम अगाडि बढाउन सकेन अहिले छलफल बहस सहमति बिना सहमति त यो प्रक्रिया अगाडि बढेन गठबन्धन सरकारको दलीय जो नम्स छ जो प्रक्रिया छ जो गठबन्धन छ योसँग सहमति गरेरै अगाडि बढेको छ सहमति नगरिकन चाहिँ बालकृष्ण खाँड लाई माथि कारवाही भयो हुन त नेपाली काङ्ग्रेसको एउटा परम्परा के छ भन्दाखेरि नेपाली काङ्ग्रेसका चाहिँ अब धेरै मान्छे जेल गएको छन् खुम्बाल खड्का गए अब के अरे वाग्ली जानुभयो जेपी गुप्ता जानुभयो धेरै धेरै जानुभएको छ नेपाली काङ्ग्रेसले गोविन्द जोशी त्यसो हुनाले के हो त भन्दाखेरि नेपाली काङ्ग्रेस चाहिँ उदार लोकतन्त्रमाथि विश्वास गर्छ र कहिलेकाहीँ त आफूमाथि पनि कारवाही गर्न तयार हुन्छ जो विगत घटनाक्रमबाट पुष्टि भएको छ तर चाहिँ अब एमाले भित्रमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि एमालेहरूले प्राय गरी भ्रष्टाचारलाई बचाउने संस्थागत भ्रष्टाचार एमालेमा छ अब आधारभूत तहका कार्यकर्तादेखि लिएर प्रधानमन्त्री तहसम्म चाहिँ एमाले मुछेको छ जसले गर्दाखेरि चाहिँ भनाइ छ अब एमाले पार्टी नेपालको सबभन्दा धनी पार्टी सम्पन्न पार्टी भन्ने भनाइ छ र फेरि
एमालेमा सबैले भर्सार गरेका छन् जसले गर्दाखेरि एमाले पंक्तिबाट चाहिँ भर्सार भएको भन्ने कुरा बाहिर एक्सपोज पटक्कै हुँदैन हुँदै हुँदैन किनकि सरकार भर्सार छ सबैले पैसा पहिनेकै पाएका छन् पहिनेकै पैसा लिएका छन् जसले गर्दाखेरि एमालेका नेता कार्यकर्ताहरू कोही बोल्नेवाला छैन त्यसकारण के हो त भन्दाखेरि अब अहिलेको सरकारले गठबन्धनभित्र भएका विधिहरूलाई नर्मसहरूलाई पालन गरेर एकपछि अर्को कारवाही अगाडि बढाउँदै लैजानेछ त्यसैले अहिले चाहिँ भुटानी शरणार्थीको प्रकरण अगाडि बढ्यो त्यसपछि ललिता निवास प्रकरण अगाडि बढेको छ ललिता निवास प्रकरणमा जो जो पर्छ त्यसप्रति निर्मम भएर अगाडि बढ्छ सरकार बढ्छ चाहे पार्टीभित्रका छन् भने पनि चाहे पार्टीभित्र बाहिरका छन् भने पनि प्रमाणको आधारमा तथ्यको आधारमा बाहिर सञ्चार माध्यममा आएको प्रचारको आधारमा चाहिँ कसैमाथि अनावश्यक रूपमा आशंका यो सरकारले गरिराख्दैन गरिराख्नु जरुरी छ भन्ने लाग्दैन किनकि अब जस्तै तपाईँलाई फलानाहरू परे होइन फलाना परेनन् भन्ने ढङ्गको यदि माओवादी पार्टीभित्रको पनि कोही मान्छे त्यस्तो छ भने कोही मान्छे घटनामा जोडिएको छ भने सरकार चाहिँ त्यसप्रति निर्मम हुन्छ भन्ने लाग्छ त्यसो हुँदै अनि नाम त हिजो उहाँ शिक्षा मन्त्री हुनुहुन्थ्यो होइन जस्तो बाबुराम भट्टराईको नाम आयो त्यसपछि यता माधव नेपालको नाम आयो नाम आउँदैमा कोही मुछिएको छ भन्ने कुरो होइन राज्यले आवश्यक अध्ययन अनुसन्धान गरेर त्यो किनारा लगाउने काम गर्छ त्यसैले मुस नाम आउँदैमा चाहिँ सञ्चार माध्यम चाहिँ कसैको चाहिँ नाम उल्लेख गर्दैमा चाहिँ ऊ त्यहाँ मुछेको छ भन्न चाहिँ सकिन्न भन्ने मलाई लाग्छ दिननाथ शर्माका सम्बन्धमा माओवादी नेतृत्वको सरकारले अनुसन्धान अगाडि बढाउन सक्ने तागत राख्ला होइन तागत त सबैको बारेमा छ माओवादी सायद नेपालको राजनीतिमा सबभन्दा बढी निर्मम आफूमाथि निर्मम छ भने माओवादी छ माओवादी कसैलाई बचाउँदैन गलत काम कसैले गर्छ भने अब हाम्रा आफ्ना अनुभूति छन् हाम्रा आफ्ना जीवनहरू छन् कि वास्तवमा कोही अपराधी छ अपराधीलाई एमालेको सरकारले केपी ओलीको नेतृत्वको सरकार हुँदाखेरि अपराधीलाई चाहिँ कान्ध बोक्रे हुनुहुन्थ्यो एमाले बोक्रे हुन्थ्यो माओवादी कसैलाई पनि कोही अपराध कर्ममा सामेल छ भने उसलाई बचाउँदैन उसको समर्थन गर्दैन त्यसो हुँदाखेरि के हो त भन्दाखेरि अब माओवादी त्यो पार्टी हो जसले चाहिँ निष्पक्षताको कुरा न्यायको कुरा समानताको कुरा व्यथितलाई चाहिँ अन्त्य चाहन्छ व्यथितभन्दा बाहिरका कुराहरू मात्रै अब समर्थन गर्ने कुरा केही तसम्म तहसम्म जनताले एउटा पत्याउने आधार पनि देखियो अझै पनि आशंका यसकारण गरिन्छ नकली भुटानी शरणार्थी प्रकरणमा उच्च तहका एमालेका नेताहरू जो परे जो चर्चामा आए उनीहरू पूर्व माओवादी रहेको उनीहरूले माओवादीलाई धोका दिएर केपी ओलीको कित्तामा गएको प्रतिशोधका कारणले गर्दा यो फाइल उठाइयो माओवादीले यसकारण उठायो तर त्यो प्रतिशोध साँच्दाखेरि काङ्ग्रेसीहरू पनि घानमा परे भन्ने गरिन्छ यो कति सत्य हो यो मुद्दा परिरहेको थियो भुटानी शरणार्थीको प्रकरणमा जो जो अन्यायमा परेका थिए त्यो अन्यायमा परेकाहरूको मुद्दा परिरहेको थियो परिरहेको अवस्थामा जब नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुभयो त्यो बेलामा अग्रिचोटि नै उहाँ गृहमन्त्री बन्नु पर्थ्यो सहमति के थियो प्रधानमन्त्री जोसँग छ उसैको गृहमन्त्री हुन्छ रवि लामिछानेलाई बनाइयो त्यही नै बेठी भयो नत्र भने त्यति बेला एउटा प्रक्रिया अगाडि बढिहाल्थ्यो पछि फेरि नयाँ गठबन्धन बन्यो नयाँ गठबन्धन बनेपछि गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनुभयो उहाँ भइसकेपछि प्रधानमन्त्री र चाहिँ गृहमन्त्री मिलेर यो प्रक्रिया सुरुवात गरियो कुनै टोपबहादुर कुनै रामबहादुर अर्को अर्कोको कारणले होइन किन गठबन्धन सरकार छ शेरबहादुर देउवाको नजिकको राइट ह्यान्ड पूर्व गृहमन्त्री आफै पर्नु भएको छ त्यस हुनाले कसैलाई प्रतिशोध राख्ने भन्ने ढङ्गले हाम्रो पार्टीले त्यसरी सोध्दैन तपाईँले होइन यो त्यो बेलामा चाहिँ सरकार गठबन्धनले के गर्थ्यो भन्ने कुरा हो होइन नेतृत्व सरकारको नेतृत्व त पल त लिइहाल्थ्यो किन गठबन्धन आशंका चाहिँ लाग्छ किन प्रधानमन्त्री एकल ढङ्गले गर्ने कुरो त हुन्न गठबन्धन दलको पनि सपोर्ट चाहिन्छ त्यसको पनि सहयोग चाहिन्छ मलाई चाहिँ अब आशंका लाग्छ प्रधानमन्त्री र गृहमन्त्री यदि नारायणकाजी श्रेष्ठ गृहमन्त्री प्रचण्ड नै प्रधानमन्त्री भएको अवस्थामा पनि यदि गठबन्धनको त्यति बेला केपी ओली सहित गठबन्धन सरकार भएको हुन्थ्यो भने मलाई चाहिँ डाउट लाग्थ्यो किनकि गठबन्धनको त्यो घटकले मान्नेवालै थिएन गठबन्धनको मुख्य घटक चाहिँ एमाले हुन्थ्यो त्यो बेलामा किनकि एमाले आफैमा संस्थागत भ्रष्टाचारी पार्टी हो एमालेको बारेमा धेरै भ्रष्टाचारको गरेन भन्ने भन्नुभन्दा पनि त्यहाँ बहस गर्नुपर्ने जरुरी नै लाग्दैन हरेक क्षेत्रमा जहाँ हेरौँ अब टोल सुधार समितिमा खानेपानीमा शिक्षामा त्यसै मन्त्रालयहरूमा सबैसँग चाहिँ एमालेहरूबाट भ्रष्टाचार छ राजनीति भ्रष्टाचार छ नीतिगत भ्रष्टाचार छ
त्यस कारणले यदि अब एमाले सेतु गठबन्धन सरकार भएको हुन्थ्यो भने सम्भवतः यो कारबाहीको कुरो कारबाहीको फाइल चाहिँ यो अपराधको फाइल चाहिँ अगाडि बढ्न सक्थ्यो भन्ने लाग्दैन अहिले कमसेकम गठबन्धनको ठुलो घटक नेपाली काङ्ग्रेस जसको नेतृत्व शेरबहादुर देवारी गर्नुभएको छ उहाँसहित सहमति गरेरै यो फाइलहरू खुलेका छन् होइन प्रधानमन्त्रीको आँट र हिम्मत गृहमन्त्रीको चातुर्दिक सोच यी सबैको कारणले चाहिँ गर्दाखेरि चाहिँ यो फाइलहरू अगाडि बढेका छन् त्यस कारणले यो लाग्छ यो प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि सीतल यो ललिता निवास प्रकरणको फाइल एउटा प्रक्रिया अगाडि खोल्दै जाँदाखेरि अहिले अपराधीहरू चाहिँ गिरफ्तार भइरहेका छन् कतिपय चाहिँ अब अनुसन्धान गर्न अझै बाँकी छन् अब अहिले एक्सपोज सबै एक्सपोज गर्नुपर्छ भन्ने कुरो भने यो प्रकरण सकिएपछि अर्को फाइल फेरि खोल्नेछ यो जान्छ यो सबै अगाडि यो अगाडि जान्छ सम्भवतः नेपालका जेलहरू नेपालका जेलहरू भट्टाचार्यहरूले नै भरिनेछन् हामी त्यो सपना देखौँ जसले गर्दाखेरि भावी दिनहरूमा भावी सरकारले चाहिँ अब सरकारमा जानेहरू भ्रष्टाचार गर्नुहुन्न भन्ने सन्देश चाहिँ अब यो सरकारले पक्कै दिनेछ भन्ने लाग्छ किनकि त्यो आँटको साथमा त्यो विश्वास साथमा जसरी हिजो अब जनयुद्धमा जुन विश्वास र आँटको साथमा अध्यक्ष प्रचण्डले नेपाली क्रान्तिको नेतृत्व गर्नुभयो त्यो आँट र त्यो विश्वास अब अहिले शान्तिपूर्ण क्रान्तिको बाटोमा हामी छौँ त्यसरी शान्तिपूर्ण क्रान्तिको माध्यमबाट जनतामा न्याय स्थापित गर्ने देशमा सुशासन दिने र भ्रष्टाचारलाई एउटा हदसम्म गरेर पूर्ण निर्मूल हुन त कठिन होला होइन किनकि हामीले नयाँ ढङ्गको प्रणालीमा अझै जानु छ नेपालमा समाजवाद स्थापित नभएसम्म चाहिँ हामीले पूर्ण रूपमा भ्रष्टाचार अन्त्य हुन सक्छ भन्ने मलाई लाग्दैन तपाईँले गठबन्धन सरकारको सीमाका कुराहरू अलिकति चैत्य पनि व्याख्या गर्नुभयो यो माओवादीको नेतृत्वको सरकारमा कहीँ कतै एमालेको समर्थनमा यो सरकार टिप्नुपर्ने बाध्यता हुन्थ्यो भनेदेखि यो नकल घोटाली शरणार्थी प्रकरण बाहिर नआउने प्रतिबन्धको सिर्जना हुन्थ्यो भन्ने कुरा स्मरण गरिरहँदाखेरि आशंका गरिरहँदाखेरि माओवादीमाथि बारम्बार आरोप लाग्ने गरेको छ क्यान्टोनमेन्टको विषय प्रचण्डले संसदमा पनि भने होइन त्यसमा म दोषी छु भने म जेल जान तयार छु भनेर तर पनि त्यो फाइल नखोलेसम्म चाहिँ नागरिक तहबाट एउटा समूहले चाहिँ माओवादीलाई आरोप लगाइरहने आफ्नै माथि आफूमाथिको आरोप चाहिँ ढाकछुप गर्ने अरूमाथिको आरोपका फाइलहरू मात्रै खोल्ने भन्छन् नि यो स्टन्टबाजीभन्दा बढी क्यान्टोनमेन्टको कुरा केही पनि होइन यो बारेमा त्यति बेला प्रधानमन्त्रीले स्पष्टीकरण दिनुभयो सदनमा त्यसपछि पार्टीका प्रवक्ताले पत्रकार सम्मेलनको माध्यमबाट सार्वजनिक रूपमा जानकारी गराउनु भयो त्यो बेलामा क्यान्टोनमेन्टको बेलामा अनमिन थियो नेपाल सरकारका कर्मचारीहरू थिए उनकै हातबाट सबै गएको छ अध्यक्ष प्रचण्डबाट त्यति बेला लोकमान सिंह कार्की चाहिँ अख्तियारको चाहिँ प्रमुख हुँदाखेरि लोकमान सिंह कार्कीले कोसिस गरे आउनु सकिन्छ कि तान्न त सकिन्छ भनेर प्रचण्डको हस्ताक्षर भएको कहीँ कुनै पनि प्रमाण छैन किनकि त्यहाँ अनमिन पनि छ त्यहाँ चाहिँ अब नेपाल सरकारका कर्मचारी पनि छन् अरू सबै छन् यदि भएको हुन्थ्यो भने छोड्थे प्रतिगामी शक्तिहरू जसले माओवादीलाई कहाँ कमजोरी गर्छ त्यहाँ प्रहार गरौँ भन्ने मौका हेरिरहेको अवस्थामा चाहिँ हिजोका राजावादीहरू हिजोका प्रतिगामी शक्तिहरू हिजोका यथाशिवादीहरू जो परिवर्तन चाहँदैन थिए जो संहिता चाहँदैन थिए जो गणतन्त्र चाहँदैन थिए अहिलेको उपलब्धिलाई उल्टाउन चाहन्थे ती शक्तिहरूले चाहिँ माओवादी नेतृत्वलाई चाहिँ उनीहरूले चाहिँ बाँकी राख्नेवाला थिएनन् त्यस हुनाले क्यान्टोनमेन्ट भनेको स्टन्टबाजी हो अनावश्यक रूपमा चर्चामा आउनको लागि विभिन्न शक्तिहरू शक्ति केन्द्रहरू विभिन्न पार्टीका नेताहरू विशेष गरी एमालेका छात्रीहरू अलिक बढी चाहिँ उत्तेजित ढङ्गले राखे अन्तमा प्रधानमन्त्रीले जवाफ दिए आओस् न तथ्य छ भने प्रमाण छ भने अहिले किन उठाउँदैन अहिले भुटानी शरणार्थी र ललिता निवासको प्रकरण अगाडि बढिरहेको थिए किन उठाउँदैन अहिले किन चुप छन् किन मौन छन् उनीहरूसँग तथ्य हो भने प्रमाण हो भने ल्याउन न प्रमाण तथ्य ल्याउनु हामी त्यही पार्टीका कार्यकर्ता हौँ हामीलाई थाहा छैन हामीले भोगेका छैनौँ कसले के बोल्छ भन्ने कुरा नबोलेका कुरा नभनेका कुरा त्यसलाई स्टन्टबाजी गरेर चाहिँ चर्चामा आउने भ्रम पार्ने माओवादीको विरुद्धमा चाहिँ घेराबन्दी गर्ने यो काम गरेका छैनन् त्यस कारणले गर्दाखेरि चाहिँ क्यान्टोनमेन्ट भन्ने कुरा त्यो ओझेलमा परिसकेको छ कुनै अर्थहीन कुराहरू हुन् अन्तर्राष्ट्रिय निकाय नै त्यहाँ बसेको छ भने त्यो कुनै उठाउनुको कुनै तुक र कुनै चाहिँ अर्थ छ भन्ने लाग्दैन तथ्य चाहियो नि त तथ्य चाहियो प्रमाण चाहियो तथ्य र प्रमाण बिना बोल्न हुन्न खै त खोज सक्दैन थिए अहिले नाना भाँतीका दलहरू आइरहेछ नि खोज क्यान्टोनमेन्टको बारेमा कुरा गरेँ हिजोसम्म केबिओलीका मान्छेहरूले क्यान्टोनमेन्टमा कुरा गरेको थिए अरूले क्यान्टोनमेन्टमा कुरा जब चाहिँ प्रधानमन्त्री सदनमा जवाफ दिनुभयो र प्रवक्ताले चाहिँ पत्रकार सम्मेलनको माध्यमबाट जवाफ दिनुभयो किन उठेन त्यसपछि किन उठाउन आँट गरेन तथ्य भए त होइन जहाँबाट उठायो होइन त्यो जहाँबाट उठाए पनि हुन्छ नि मुद्दा हाल्दा हुँदैन थियो होइन बाहिर प्रचारबाजी गर्दा हुँदैन थियो
नभएर आँट गर्न सकेनन् अब नेपालमा भ्रष्टाचारलाई संस्थागत गराउने भ्रष्टाचारलाई चाहिँ पुस्ता हस्तान्तरण चाहिँ गर्ने मुख्य भूमिका भनेको ब्युरोक्रेसी हो सिङ्गो नेपालको ब्युरोक्रेसी भ्रष्टाचारबाट मुक्त छैन त्यसो हुनाले त्यसो भएको हुनाले ब्युरोक्रेसीमाथि चाहिँ अब पटक्कै भर लाग्ने स्थिति छैन अलिअलि राज्यले चाहिँ केही पूर्व प्रशासकहरूलाई कठोर दण्ड नदिने हो भने होइन जसले मन्त्रीहरूलाई राजनीतिक पार्टीहरूलाई चाहिँ अब पुरै चाहिँ भ्रष्टाचारमा मुस्ने कामहरू किनकि हिजो राजनीतिक पार्टीहरू विभिन्न आन्दोलनबाट आए निष्कलङ्क राजनीतिक पार्टीका मान्छेलाई ब्युरोक्रेसीले चाहिँ पुरै भ्रष्टाचारी बनायो घुस खान सिकायो त्यसो हुनाले चाहिँ त्यो लाग्दैन त्यो मलाई लाग्यो त्यो लाग्छ लाग्छ त्यसपछि अब त्यस निर्णय खाएँ किन खाएँ होइन किन खाएँ एउटा पाटो एउटा भइहाल्यो अब मलाई के लाग्छ भन्दाखेरि माओवादी पार्टीभित्र यदि कुनै ब्लेम लाग्छ भने मैले भनिहालेँ कि क्यान्टिनमेन्टको प्रश्नबारेमा हामीले जवाफ दियौँ दिने हल्ला गरे धेरै जवाफ पनि दिनु पऱ्यो सदनमा जवाफ दिनु पऱ्यो र पत्रकार सम्मेलन गरेर चाहिँ प्रवक्ताले जवाफ दिनु पऱ्यो केही रहन्छ नि त यस्ता अनर्गल प्रचार पनि गर्ने गर्छन् त्यस्तै दिनेश शर्माको प्रकरण पनि यी अनर्गल प्रचारको रूपमा प्रमाणित होस् भन्ने मलाई लाग्छ त्यस हुनाले यदि प्रमाण नै बित्यो भने अब त हामीले उहाँलाई बोकिराख्नुपर्ने बचाइराख्नुपर्ने भन्नुभन्दा पनि कानुनको दायरामा पुग्नुपर्ने हुन्छ कानुनले जे ठहर गर्छ त्यही अनुसार उहाँलाई चाहिँ कानुनले कारवाही गर्छ पार्टीले आफ्नो ढङ्गले कारवाही गर्ला तर चाहिँ अब त्यहाँसम्म उहाँको पुगेको छ भन्ने अब मलाई लाग्दैन इतिहास कठोर हुन्छ इतिहासले अब कसैलाई पनि बाँकी राख्दैन त्यसो हुनाले यो इतिहासले समस्या गर्ला इतिहासको यो कठोर घडीमा हामी उभिएका छौँ नेपाली जनता उभिनु भएको छ अब नेपाली जनता सत्र सरफ फर्किन चाहँदैनन् फर्किने छैनन् परीक्षा कसो गर्ने भन्ने कुरो हामीले गल्ती कहाँ गऱ्यौँ भने अब पुरानो सत्ताको नायकी राजतन्त्र एकात्मक प्रणालीलाई हामी समाप्त त पार्यौँ त त्यसको अवशेष जो रह्यो होइन त्यसलाई जेलमा राख्नु पर्थ्यो त्यसको नेतृत्वलाई जेलमा राख्नु पर्थ्यो हिजोको युद्ध पञ्चायतकालभरि गरेका अपराधहरू बदलाएपछि गरेका अपराधहरू र गणतन्त्र आन्दोलनमा भएका अपराधहरूको उसलाई लिएर जेलमा राख्नु पर्थ्यो हजारौँ हजार ती अपराधीहरूलाई जेलमा राख्नु पर्थ्यो उनीहरूलाई कठोर दण्ड दिनु पर्थ्यो हामीले गल्ती गऱ्यौँ हामी उदाहरण हो हामी हाम्रो लोकतान्त्रिक गणतन्त्र यति उदार भयो यति मानवीय भयो वास्तवमा चाहिँ शान्तिपूर्ण मार्गबाट उसले जीवन जिउन चाहन्छ भने यो लोकतन्त्रलाई स्वीकार्छ भने हामी मानेर जाउँ त आज उनको अभिव्यक्ति सुन्दाखेरि लाग्छ त्यति सही छैन सायद हामी फेरि पनि अर्को भूमिगत तयारी गर्नु पऱ्यो भने अर्को ढङ्गले जानु पऱ्यो भने सायद हाम्रो पुस्ता जला अलग रूप नयाँ पुस्ता जानुपर्ने अवस्था आयो भने ती रहन्छन् कि रहन्न भन्ने कुरा हो त्यसैले यो 17 सालको युग होइन इतिहासको पुनरावृत्ति हुँदैन इतिहासको विकास हुन्छ त्यस हुनाले मलाई के लाग्छ भने यी इतिहासमा थुप्रै राजतन्त्रलाई गिलोटिनको माध्यमबाट नै टाउको छिनाइएको छ हामी उदारतापूर्वक समानतापूर्वक चाहिँ उनको आफ्नो निजी निवासमा बस्न दिएका छौँ उनका गतिविधि गर्न दिएका छौँ यदि त्यो पनि बढी भयो भने अब ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्र शाहलाई अब एउटा ठाउँको दण्ड दिनु जरुरी छ त्यति मात्रै होइन उनका मतियारहरूलाई पनि उचित ढङ्गले दण्ड दिनु जरुरी छ किनकि हामी सहायता गर्नुपर्छ हिजो पञ्चायतकालदेखि गरेका अपराधहरू जनयुद्धको दौरानमा भएका अपराधहरू होइन शाही सेना आतङ्क मचाएर गाउँ गाउँ बस्ती बस्ती क्षेत्र विशेष बनाएको कुरा सिङ्गो देशका सर्वोत्तम नेपाल आमाका सन्तानहरूको कत्लेआम गरेको कुरा रक्तमुछिल चाहिँ बस्ती बनाएको कुरा यो हाम्रो मन मस्तिष्कबाट अझै पनि बाहिर गएको छैन हामीलाई थाहा छ हामीले भोगेका छौँ खो युद्ध आफ्नो निर्मम हुन्छ हामीले नयाँ सत्ताकालाई लडेका छौँ कसैमाथि प्रतिशोध थिएन कोही व्यक्ति विशेषमाथि प्रतिशोध होइन हामीले चाहिँ पुरानो सत्तालाई बदलेर नयाँ सत्ता स्थापना गर्न चाहेका छौँ युद्ध र प्रेममा सबै कुरो जायज हुन्छ युद्धमा कहिलेकाहीँ अलिअलि बढी पनि हुनसक्छ अलि बढी अन्याय पनि हुनसक्छ अलि बढी पेलिएको हुनसक्छ होइन अब त्यस्तै प्रेममा उमेरले छेकबार लाउँदैन प्रेममा युद्धमा पनि कुनै सीमा हुँदैन तर हामीले सन्तुलित ढङ्गले गऱ्यौँ कहीँ ज्यादती होला ठाउँ ठाउँमा ज्यादती भएको हुनसक्छ त्यसलाई हामी स्वीकार गरेका छौँ तर त्यसैलाई लिएर जुन खालको बर्बर ढङ्गका व्यवहारहरू गर्न खोजिएको छ लाग्छ हाम्रा त्यहाँ कमजोरी रहे त्यसलाई नियन्त्रण गर्नको लागि लाग्छ हामी उठ्नु फेरि पनि नयाँ नानीले उठ्नु पऱ्यो भने त्यो आवेगलाई
आवेगलाई शक्तिमा बदल्नु पर्यो भने यी पुरातनवादी शक्तिहरू मिटिए मिट पारेर हामी समाप्त पार्नेछौँ। एउटा पाटो यो भयो। दोस्रो पाटो, नयाँ आएका कतिपय शक्तिहरू जो असाध्य गैरान्ति छन्, असाध्य काँचा छन्, कहाँ के बोल्ने थाहा पाउँदैन, थाहा पाउने उसी छैन, अनि बहकमा हिँड्छन्। उनीहरूलाई चाहिँ के राजनीति के हो, संवेदना के हो, मानवीयता के हो भन्ने कुरो उनीहरूलाई सामान्य ज्ञान पनि छैन। त्यो ज्ञानै नभएकाहरूलाई हामी धेरै टिकाटिपडी गराख्नुपर्छ भन्ने जरुरी लाग्दैन, एउटा पाटो। दोस्रो कुरो, अहिले साम्राज्यवादी शक्तिहरू जो आफूलाई पब्लिस्टको रूपमा चाहिँ यहाँ नेपालमा उभिन खोजिरहेका छन्, मधेसमा पनि र पाहाडमा पनि, पब्लिस्टहरूले नेपाल वैधानिक ढङ्गले नेपालको सत्ता, पब्लिस्टहरूले नेपालमा वैधानिक ढङ्गले सत्ता हो, नेपालमा वैधानिक ढङ्गले सत्ता कब्जा गर्न सकिन्छ कि, यो अलिअलि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अब अनुभूति अलिअलि देखिन्छ। इन्डियामा चाहिँ आम आदमी पार्टीले गरेछ, युरोपतिर पनि के पब्लिस्टहरू अगाडि आइरहेछन्। यो पब्लिस्ट जो विचारविहीन, राजनीतिविहीन, कार्यक्रमविहीन ढङ्गले अगाडि आएका छन् लाग्छ, यो हावाको फुका हो। फेरि लामो फेरि सत्ताले पुरानो शक्तिले ठाउँ दियो होला नि त, उनीहरूलाई चाहिँ जनताको प्रवेश गर्ने आधारहरू दियो, उनीहरूकै कमजोरीको कारणले गर्दा उदाए, त्यो पनि एउटा समस्या हो। अब पुराना पार्टीहरूका कमी कमजोरी भए, नेपाली काङ्ग्रेसको विरुद्धमा त्यत्रो जनताले आन्दोलन गरे, आखिर नेपालको गणतान्त्रिक आन्दोलनमा काङ्ग्रेसको भूमिका रह्यो, एमाले विरुद्ध पनि जनताले आन्दोलन गरे, ब्रिटिसमा जनाए, अब आखिरी त एमाले काङ्ग्रेस माओवादी मिलेरै नेपालमा लोकतान्त्रिक आन्दोलन ल्याए। त्यस कारणले गर्दा के हो भन्दाखेरि, हामीले यो अलिक उदार लोकतन्त्र, मैले अघि नै भनिहालेँ कि उदार लोकतन्त्र यति उदार भयो, यति उदार भयो, जसले यो परिवर्तन विरोधी शक्तिहरू, निरङ्कुशतावादी शक्तिहरू, जसले यो दुई देशको लोकतान्त्रिक आन्दोलनको विरुद्धमा ठुलो हत्या हिंसामा सुन्ने काम गरे, देशलाई बर्बरतामा लगेका थिए, देशलाई पुरै कालकोठरीमा राखेका थिए र मध्ययुगीन साँचोमा देशलाई ढालेका थिए। हामीले शान्ति प्रक्रिया आइसकेपछि अथवा यो बौद्धलि व्यवस्थाले पनि अब साँच्चै अब लोकतन्त्रमा प्रजातन्त्रको प्रतिस्पर्धा गरेर आउँछन् भने ठिकै छ नि त, लिएर जाउँ भनेर हामीले लिएर हिँडेका हौँ। हामी त्यो निरङ्कुश त्यति बर्बर हामी भएनौँ उनीहरू जस्तो। उनीहरूको व्यवस्थामा अब वाक स्वतन्त्रता थिएन, प्रकाशन स्वतन्त्रता थिएन, सभा सम्मेलन गर्ने स्वतन्त्रता थिएन, हामी नै जेल कहीँ दिन अब समय जेल पऱ्यौँ, अब कहीँ मान्छेले जेलमा मारिए होइन, जेलमा मारिए, अब मृत्युदण्ड दिने कामहरू भयो, सबै सबै भयो, तर गणतन्त्रको व्यवस्थामा त भएको छैन, न बौद्धलिक व्यवस्था 40 साल पछाडि आएको बौद्धलिक व्यवस्था, न गणतान्त्रिक नेपालले चाहिँ कसैलाई मृत्युदण्ड दियो, यो कति उदार रहेछ। उद्दण्ड भएर उच्छृङ्खल भएर अगाडि बढ्छ भनेदेखि फेरि पनि सरकार एउटा कठिन नै भए पनि निर्णय लिनलाई तयार छ, राजनीतिक शक्तिहरू एकताबद्ध हुन्छन् र त्यो हिजोको दरबारिया शक्तिलाई फेरि पनि जेल कोचेरै भए पनि ठेगान लगाइन्छ भन्ने तपाईँको एउटा सन्देश या चुनौती भनियो भने ठिक होइन? मेरो भनाइ के हो भने, अब सबैले लोकतान्त्रिक गणतन्त्रको नर्म्सलाई पालन गरेर हिँड्छन् भने हामी यो प्रक्रियामा आएका छौँ होइन, शान्तिपूर्ण प्रतिस्पर्धाबाट हामी अगाडि बढ्ने हाम्रो जो सोच छ, बृहत् शान्ति सम्झौता ले जो खालको चाहिँ मान्यता अगाडि सार्यो त्यो मान्यता अनुसार हामी जाने पक्षमा छौँ। तर व्यवस्था उल्टाउन कोही लाग्छ भने, फेरि पुरातन ठाउँमा पुग्न कसैले कोसिस गर्छ भने, फेरि मध्ययुगीन तन्त्रको अभ्यास गर्न खोज्छ भने त्यहाँ चाहिँ कठोर बढ्न जरुरी छ भन्ने लाग्छ। नयाँ ठाउँमा जाने कुरामा हामीले कुनै मान्यता छैन, तर पुरानो ठाउँमा जानलाई नेपाली समाज, नेपालको राजनीतिक शक्ति, नेपालका युवा पिँढीहरू कोही पनि तयार छैनन्। त्यसैले हामीलाई पुरानो पार्टीको विकल्प हामीले आफूलाई पनि बदल्नुपर्छ। पुरानो जो हामीले कमी कमजोरी काङ्ग्रेसले गर्यो, एमाले गर्यो, हामीले गऱ्यौँ, अरूले पुरानाले गल्ती गरे, हामीले आफूलाई रूपान्तराउनु जरुरी छ। राजनीतिक पार्टीहरू रूपान्तरित भएन भने, आफूलाई यो अनुसार ढाल्न सकेन भने, आफूलाई आजको ज्ञान चेतनाको जगबाट उठाउन सकेन भने जरुर यिनीहरू सिधेर जाने कुरा हुन्छ। त्यसको ठाउँ नयाँले लिन्छन्। नयाँ पुस्ता सधैँभरि पुरानाको रूढिवादमा पुरानाको चाहिँ पुराना सोचमा चाहिँ अडेर बस्छ भन्ने कुरा हुँदैन। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Yes.